प्रस्तुत छ 2078 साल माघ 3 गते सोमबार। तदनुसार 17 जनवरी सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शिवको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सह चन्द्राय नमः। ओम नमः शिवाय। दधि शंख तुषाराभं क्षीरोदार्णव संभवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं वन्दे वन्दनतुष्टमानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्णनिखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्मनुतं स्वकीय कृपया पाताकृतिं शङ्करं विष्णु ब्रह्मनुतं स्वकीय कृपयो पाताकृतिं शङ्करम् आराधना गर्नाले जसको मन प्रसन्न रहने गर्दछ, जसले प्रेमलाई नै अत्यन्त प्रिय मान्नुहुन्छ, जो प्रेम प्रदान गर्ने पूर्ण आनन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यका एकमात्र आवास स्थान कल्याण स्वरूप हुनुहुन्छ, सत्य जसको श्री विग्रह हो, जो सत्यमय हुनुहुन्छ, जसको ऐश्वर्य तिनै कालमा अबाधित छ, जो सत्यप्रिय एवं सत्य प्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णुले जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्ने ती भगवान शङ्करको म उपासना गर्दछु। हामी सबैलाई भगवान शिवको अहेतुकी कृपा प्राप्त होस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको नयाँ संस्करणमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज माघ 3 गते, तदनुसार 17 जनवरी। गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै पौष शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा अनि असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र, बुधबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष अनि अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा स्त्री सूक्तको 3 पटक वा 9 पटक पाठ गरेमा
अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा घिउ, सेतो कपडा वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पुनर्वसु नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको समेत स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पूर्णिमा। यस तिथिलाई पूर्णा तिथि र सौम्या तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता चन्द्रमालाई मान्ने गरिन्छ। मनोद्वेग, मानसिक व्यथा, गृहकलह, दरिद्रता, सन्तान बाधा र निराशाको अन्त्यका लागि आज चन्द्रदेवको उपासना र पूजाआजा व्रत आदि गर्ने चलन रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल माघ 3 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 जनवरी महीनाको 17 तारिक, साके 1943 नेपाल सम्वत 1142 पोहेला अथवा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री पूर्णिमा व्रत, पौषी पूर्णिमा, शाकम्भरी जयन्ती, माघ स्नान प्रारम्भ, कोशी मेला, श्री स्वस्थानीको व्रत थाल्ने दिन, हलो बार्ने दिन, भक्तपुरमा श्री हनुमत तीर्थ त्रिवेणी मेला, चाँगु नारायण हैगु मिला पुन्नी, दोलखामा देवलाङ्गेश्वर महादेव मेला। पौष शुक्ल पक्षको पूर्णिमा तिथि भोलि बिहान 4:49 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि। पुनर्वसु नक्षत्र भोलि बिहान 4:37 त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र। चन्द्रमा मिथुन राशिमा बेलुका 10:05 त्यसपछि कर्कट राशिमा। वैधृति योग दिउँसो 4:23 त्यसपछि विषकुम्भ योग। सुरुमा बिष्टि अर्थात् भद्राकरण दिउँसो 3:56 त्यसपछि बभकरण। भोलि बिहान 4:49 अन्तिममा बालवकरण। भद्राको बास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा धूम्र योग। चन्द्रमाको रङ पहेँलो बेलुका 10:05 त्यसपछि सेतो। चन्द्रमाको दिशा पश्चिम बेलुका 10:05 त्यसपछि उत्तर। योगिनीको दिशा वायव्य बारसुल पूर्व दिशामा। बाण पञ्चक मध्य नृप अर्थात् राजबाण साँझ 6:45 पछि। काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:31 चन्द्रोदय साँझ 4:55 चन्द्रास्त पूर्णिमा भएकाले रातभरि जुन लागिरहनेछ, चन्द्रास्त हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:20 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम 6 अक्षरबाट। 2:20 देखि बिहान 8:55 भित्र जन्मिएका बालबालिकाको नाम के अक्षरबाट। बिहान 8:55 देखि दिउँसो 3:30 भित्र जन्मिएका बालबालिकाको नाम को अक्षरबाट। दिउँसो 3:30 देखि राति 10:05 भित्र जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट। राति 10:05 देखि बिहान 4:37 भित्र जन्मिएका बालबालिकाको नाम हि अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 10:05 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 8:17 देखि 9:36 यमघण्ट दिउँसो 10:55 देखि 12:14 गोलिककाल दिउँसो 1:34 देखि 2:53 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहुर्तको दिउँसो 11:53 देखि 12:36 अमृतबार बेलाको बिहान 6:58 देखि 8:17 र साँझ 4:12 देखि 7:12 लाभ बार बेलाको दिउँसो 2:53 देखि 4:12 शुभ बार बेलाको बिहान 9:36 देखि 10:55 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बेलुका 10:05 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र अन्नप्राशन अर्थात्
पास्नी गर्ने मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आउनुहोस् आजको राशि कुण्डली अर्थात् चन्द्रमा बसेको राशिका आधारमा कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मिथुन राशिको चन्द्रमा छ। बेलुका 10:05 मिथुन राशिमै चन्द्रमा बसेर त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमाको 6औं भावमा वृश्चिक राशिमा मङ्गल र केतु, 7औं भावमा धनु राशिमा शुक्र, 8औं भावमा मकर राशिमा सूर्य, बुध र शनिश्चर, 9औं भावमा कुम्भ राशिमा बृहस्पति र 12औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आत्मीय जनहरूसँग भेटघाट हुने एवं सामाजिक र परोपकारी काममा दौडधुप गरेर आजको समय बिताउनु पर्ने हुन्छ। पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला तपाईँले अन्त नअल्मली लक्ष्य र उद्देश्य सफल बनाउने बाटोका बारेमा चिन्तन गर्नुपर्ने हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ र काम गर्न साथ उपलब्धिको नजिकमा पुग्न सक्नुहुन्छ। भाग्य भावमा चन्द्रमाको दृष्टि परेकाले आज मन अध्यात्म र दर्शनतर्फ समेत आकर्षित बन्न सक्छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा बढी घोरिनाले बरु बेलुकी पख टाउको भारी हुने र चिडचिडेपन बढ्न सक्ने परिस्थिति देखिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहँदै हुँदा धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। दुःखमा परेको व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि भाइ बहिनीका तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। आज कुनै प्रतिस्पर्धा वा परीक्षा भिड्दा सफलता प्राप्त हुनेछ। आकस्मिक लाभ पाउने दिन छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो माइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने बरु दाजु दिदी वा गुरुआमाको सहायता लिँदा राम्रो लाभ पाइनेछ। आजका लागि शुभ रङ सिमृग रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूको आत्मविश्वास बढ्ने दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै तपाईँको कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। साथै नसोचेको ठाउँबाट धनागम हुनाले अहिलेको गर्जो टार्न ठुलो मद्दत पुग्न सक्छ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले पारिवारिक जमघट हुन सक्छ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ, अत काम कारोबारमा ध्यान केन्द्रित हुनुका साथै आएको नयाँ स्रोत पहिचान गर्ने दिन हो। बरु विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। व्यापार भट्टाको कुरा गर्दा धनधान्य वृद्धि गर्न असाध्यै अनुकूल दिन छ। अचानक कुनै यात्राको योजना बन्न सक्छ, त्यसबाट पनि लाभ उठाउन सकिनेछ। गरेका अठोट र लिइएका निर्णयहरू साँझसम्म पुरा गर्न सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सुरुमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्ने समय हो, तर पछि सहकर्मीको साथ पाउनाले कुनै जटिल समस्या समेत हल गर्न सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पेशागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएर काम थाल्न आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खट्नुपर्ने समय हो। गृहिणीहरूका लागि मनको आकर्षण र आन्तरिक क्षमताको उपयोग गरी जीवनसाथीलाई सजिलै प्रभावित तुल्याउन सक्नुहुन्छ, तर भावना हावी हुने दिन हो। कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ, सचेत हुनुपर्छ।
प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि भौतिक सुख र प्रतिष्ठा वृद्धिको चिन्ताले सताउने दिन हो। चाहेको उपलब्धि प्राप्त हुनेछ, तर पनि महत्त्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त नयाँ अनुभव वा ज्ञान राशि बटुलेर कारोबारलाई नयाँ ढङ्गले अघि बढाउने मनसाय बन्न सक्छ। हिसाब किताबको मिलान र व्यवस्थापकीय जिम्मेवारीका लागि समेत केही समय छुट्याउनु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ठुलाबडाको सरसहयोग र सहानुभूति मिल्नेछ। पारिवारिक वातावरण पनि अनुकूल हुनेछ। नयाँ ठाउँको भ्रमण वा अवलोकन हुने समय हो। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका 2 अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, सचेत हुनुहोला। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्रयास गरेमा मात्र आर्थिक कारोबारमा शुभ सङ्केत पाउन सकिन्छ। बेलुकीपख आर्थिक विषयको चिन्ता बढ्नेछ। रोकिएको धनमाल हात पार्ने विषयमा योजना बनाउन सक्नुहुन्छ। आत्मविश्वासमा वृद्धि हुने समय छ। कार्यक्षेत्रमा खट्नुपर्ने समय भएकाले नियमित भोजन र खानपानको समयमा तलबितल पर्न सक्छ। हुन त पछाडि बसेर तपाईँका कुरा काट्नेहरूले खिसी ट्युरी गर्न छाड्दैनन्। यद्यपि मनमा उदय भएको उत्साह र उमङ्गका कारण तिनको क्रियाकलाप लामो समयसम्म टिक्न सक्दैन। काममा आफन्त र सहकर्मीको साथ नपाउनाले मनमा कता कता निराशा बोध हुन सक्छ। तथापि लगातारको मेहनतले उपलब्धि हासिल गर्ने समय छ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टाय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि धनधान्य वा सम्पत्तिको नाश हुन सक्ने समय छ। गैर कानुनी र दुर्घटनामूलक काममा सतर्कता अपनाउनुपर्छ अनि ताल साँचो पनि अर्काको जिम्मामा छाड्नु हुँदैन, नत्र पछुताउने र निराश हुने समय चल्दैछ। चलिरहेको परिस्थितिका कारण मनमा चिन्ता, शङ्का र छटपटीले जरो गाड्न सक्छ। दूरगामी भविष्य अन्धकार भए चाहिँ देखा पर्नेछ, तर अत्तालिनु पर्दैन। आजको चिन्तनले आर्थिक र व्यावहारिक समस्या हल गर्ने कुनै नयाँ उपाय पत्ता लाग्नेछ। आनन्द, खेलबाड र मनोरञ्जनमा खर्च बढ्न सक्छ, तर आज वैदेशिक प्रयोजनका कामधामबाट लाभ हुने दिन हो। 12औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले धन वा प्रतिष्ठा प्राप्तिका लागि भरपर्दो समय त देखिँदैन। यद्यपि नयाँ कामको प्रस्ताव आउन सक्छ, तर आज हरेक क्रियाकलापमा खर्च वर्चमा नियन्त्रण गर्ने दिन हो। बन्द व्यापार वा कारोबार गर्नका लागि सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। जागिरीहरूका निमित्त शरीर भारी हुने समय हो। कुनै काम गर्दा सामान्य त्रुटि हुन सक्ने वा विलम्ब हुने लक्षण छ। बरु बित्ने परिस्थिति छैन भने काम छाडेर आराम गर्दा उचित हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने काममा दिलचस्पी देखिँदैन, बरु दूरगामी भविष्यको चिन्तनमा समय बिताउन सक्नुहुन्छ। तर पनि अचानक नसोचेको धन प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन ठिकै रहनेछ, तर धनमालको नोक्सानी हुने दिन भएकाले तालसाँचो र राखनधरनमा सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त महत्त्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नु जायज हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई
कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समाजसेवा र राजनीति गर्नेले मान सम्मान पाउनेछन्। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता पाइनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। लाभमूलक काममा मनको आकर्षण रहनेछ। सेयर कारोबार वा घर घडेरीमा लगानी गर्ने हो भने फाइदा हुन सक्छ। कल कारखाना र बन्द व्यापारका काम सुचारू रहनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिने दिन हो। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन, तर यात्रामा निस्कदा समेत जिम्मेवारी र दायित्वप्रति सचेत रहनुपर्छ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइने राम्रो दिन छ। बुद्धि र विवेकको सही प्रयोग गर्न सके शत्रु पक्षको समेत समर्थन जुटाउन सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा जोखिम मोलेर गरेको कुनै पनि कामबाट आज अप्रत्याशित ढङ्गले लाभ लिन सक्नुहुन्छ। त्यस्तै आफ्नो बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका कतिपय विषयवस्तुलाई प्राप्त गर्न सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अलि बढी दौडधुप गर्नु परे पनि सम्भावनाका बाटाहरू पहिल्याउन सकिने समय छ। बुद्धिको उपयोगले सेवाग्राहीलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ। देश परदेशमा बसोबास गर्नका लागि मूलतः मनोरञ्जन र मस्तीमा केन्द्रित भइने समय हो। कार्यक्षेत्रमा पनि राम्रै लगनशीलता देखिनेछ। सबैको प्रशंसा बटुलेर मनफुरुङ्ग हुने दिन हो। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी रहनेछ। सँगी साथी र बाल्यावस्थाका मित्रसँग समेत भेटघाट हुन सक्छ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने क्यारियरको सोच पलाउने समय छ। कला वाणिज्य व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आफ्नो काममा भन्दा पनि कुल वंश र घर घरानाका विषयमा चिन्तन गर्दा मन लाग्नेछ। भौतिक समुन्नति र व्यक्तित्व विकासको योजना बनाउनुहोला। व्यापारी वा व्यवसायका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्ने दिन हो। परदेशमा हुनुहुन्छ भने अड्डा अदालत वा सरकारी काम पुरा गर्न राम्रो समय छ। तर आज झै झगडा र विवाद बहसबाट जतिसक्दो टाढा बसेको राम्रो हुनेछ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा, व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि महत्त्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता मिल्नेछ। तर आज कर्मक्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले कार्यक्षेत्रमा भन्दा पनि घर परिवारमा समय प्रदान गर्ने दिन हो। मातापिताको चाहना र सेवा शुश्रूषाप्रति जिज्ञासु बन्नु जाति हुन्छ। झिना मसिना घराइसी काममा अल्मलिएर समय यापन गर्नुपर्ने हुन्छ। पेसा, व्यवसाय वा नोकरीमा संलग्न व्यक्तिले केही हदमा सफलता नै पाउनेछन्, तथापि ठुलाबडाको निर्णयमा दोधारेपन देखिनेछ। त्यस्तै लोभ र पापले दुःख दिने समय हो। पापमतीतर्फ आकर्षण नदेखाउनुहोला, बरु परोपकार र धार्मिक क्रियाकलापमा आकर्षण देखाएको जाति हुन्छ। चिन्तनमूलक काममा सफलता प्राप्त हुने समय भएकाले बौद्धिक र न्यायिक क्षेत्रका कर्मचारीले प्रतिष्ठा बढाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता कुल देवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि उच्च व्यक्तित्व र उज्जवल भविष्यको चाहना राखी अघि बढ्ने दिन हो। हाके ताकेका काममा विशेष प्रतिफल मिल्नेछ। परिश्रम गर्दा सम्मानित स्थान पाउन सकिन्छ। उत्तम वस्त्र, स्वादिष्ट भोजन र विशेष उपहारको योग छ। गुमेको स्थान पाउनुका साथै व्यक्तित्व विकासमा नयाँ फड्को मार्ने दिन हो। मान्यजन र अभिभावकको सद्भाव प्राप्त हुनेछ। सेवामूलक काम तथा राजनीति गर्नेहरूले विशेष अवसर प्राप्त गर्नेछन्। लागि परेमा अप्ठ्यारो ठानिएका काम समेत सम्पादन हुनेछन्। सामाजिक र परोपकारी कामका माध्यमबाट सन्तुष्टि लिन सकिनेछ।
नवौँ भावमा रहेको चन्द्रमाको प्रभावले सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त जग्गा जमिन निर्माण सामग्री खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि सेवाग्राही र सहयोगीको भूमिका देखेर मन हलुका र प्रसन्न रहनेछ। दैवले साथ दिने समय हो। जस्तोसुकै समस्या आइलागे पनि बुद्धि ख्याएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा चिन्तन र दृष्टिकोणलाई सही ढङ्गले प्रस्तुत गरेमा कार्यक्षेत्रमा सम्मान बटुल्न सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिले विशेष लाभ पाउन सक्छन्। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासाठुस्सा बढ्ने समय हो। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मूड घरिघरि अशान्त बन्न सक्छ। योग र मेडिटेसन प्रति आकर्षित हुनु राम्रो हुन्छ, किनभने आज मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि एका बिहानी मन एक तमासको बन्ने र त्यसै भएर नैराश्य बढ्ने दिन हो। तर आज कुनै पनि समस्यादेखि नभाग्नुहोला, सफलता तपाईँको मुठीमा हुनेछ। साथै प्रयत्न गर्दा भाग्यबलमा अभिवृद्धि हुने समय छ। स्वास्थ्य पक्षमा देखिएको कमजोरी अब क्रमशः हट्दै जानेछ। झिना मसिना र साधना घराइसी कामहरूमा समय व्यतीत हुन सक्छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप छोराछोरी वा अनुयायीका लागि प्रेरणास्पद बन्ने समय हो। त्यसैले आचरण र अनुशासन उल्लङ्घन गर्नु हुँदैन। रमणीय यात्राको सम्भावना छ, तर बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। 8औँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले असन्तुष्टि जनाउनेछन्। नियम नमिच्नुहोला, नत्र दण्ड वा जरिवानामा समेत पर्न सकिन्छ। व्यापार बट्टाको कुरा गर्दा मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने सम्भावना समेत देखिन्छ। त्यसैले कार्यक्षेत्रमा आफै तन्मय भएर खट्नु बेस हुनेछ। जागिरेहरूका निमित्त अस्वस्थताका बीचमा कामको चाप बढ्ने दिन हो। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने परिवारको उन्नति र भविष्यका बारेमा चिन्तन गर्ने समय हो। केही समय धार्मिक क्रियाकलापमा अथवा कुनै पुरानो वा पवित्र स्थलको अवलोकनमा व्यतीत हुनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हँमा हँ मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अत टुप्पी कसेर मेहनत गर्ने समय छ, लापरवाही नगर्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि घराइसी प्रयोजन र भोगविलासका क्षेत्रमा व्यवहार बढ्ने परिस्थिति छ। तथापि शारीरिक तन्दुरुस्ती र आर्थिक पक्ष सबल भएको राम्रो दिन छ। मन त्यसै फुरुङ्ग हुने दिन हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिकोणले अनुकूल समय छ। कार्यक्षेत्र वा व्यावसायिक जीवन पनि सन्तोषजनक रहनेछ। अप्ठ्यारो फुकाउन गरिएको प्रयास र चिन्तनले काम गर्नेछ। पार्टनरसिपमा गरिएको कारोबारका बारेमा छलफल र विमर्श हुने दिन हो। दिन ढल्दै जाँदा स्वास्थ्यमा कमजोरी हुन सक्छ। बेलुकी पख शरीरमा असजिलो र मनमा भारीपनको महसुस हुँदैछ। अरू काम छाडी आराम गर्नु उचित हुन्छ। 7औँ भावमा चन्द्रगोचर रहने हुँदा बाहिरको काममा दौडधुप गर्नुपर्ने परिस्थिति छ। दायित्व र बोझ पन्छाएर केही समय घुमघाम र राम रमाइलोमा बिताउने मनसाय समेत बन्न सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा ध्यान भङ्ग हुन सक्छ, तर नोक्सान हुने दिन होइन। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो।
देश परदेशमा बसोबास गर्नका लागि सहकर्मी साथी अनुयायी वा भाइ बहिनीको सहयोग जुटाएर कुनै ठुलै काम बनाउन सकिने समय छ। हाकिम वा वरिष्ठको सहानुभूति समेत प्राप्त हुनेछ। गृहिणीहरूका लागि जीवनसाथीले भावना र इच्छाको कदर गर्ने समय छ। प्रयास गरेमा तनाव र बोझ कम गर्न सकिनेछ। कुनै कुरा मन पिरोल्ने समस्या छ भने हल गर्न सक्नुहुन्छ। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खेको जाति हुन्छ। विद्यार्थीहरूका लागि झगडालु र घमण्डी मनोवृत्तिको उदय हुनेछ। तर कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने खेलवाड र मनोरञ्जन त्याग्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि खुट्टा तान्ने र पछाडि बसेर खिसिट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। बन्द व्यापार वा कारोबार गर्नका लागि मानसिक अशान्ति, छटपटी र उदासीनताका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। मनलाई स्थिर र सन्तुलनमा राख्ने कोसिस गर्नुहोस्, नत्र आर्थिक पाटो समेत कमजोर बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्, सचेत हुनुपर्छ। परदेशमा हुनुहुन्छ भने कला, कविता र साहित्यमा रुचि बढ्नेछ। आफ्नो रुचिको क्षेत्रमा गरेको प्रयास सार्थक हुनेछ। धनार्जन गर्न कुनै काम थालनी गर्ने दिन हो। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमल्लिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। पढाइमा लगाव बढाउनुहोस्, सोचेको रिजल्ट पाउन सकिनेछ। तर आज शत्रु स्थान अर्थात् 6औँ घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले रिस, राग र अहङ्कार बढ्न सक्ने दिन हो। दण्ड सजाय दिने वा कानुनी प्रक्रिया सुरु गर्ने हो भने आजको दिन अनुकूल हुन्छ। तर शत्रु पक्षका कमजोरी वा बलका बारेमा राम्ररी बुझेर मात्र प्रक्रिया अघि बढाउनुहोला, नत्र पछि आफैलाई अप्ठ्यारो पर्न जान्छ। काम गर्दा हरेक काममा बाधा अड्चन हुनाले तथा आर्थिक समस्याले सङ्कट उत्पन्न हुनेछ। दिमाग भारी हुने दिन भएकाले ज्ञानमूलक काममा वा चिन्तन मननमा रुचि देखिँदैन। स्वास्थ्य स्थिति सामान्य रहनेछ, तथापि स्वस्थ आहार विहारप्रति जागरुक हुनुपर्छ। बेलुकीपख मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऋणहर्त्रे भौमाय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्छ। परिस्थिति कमजोर भए पनि मुखकै माध्यमबाट कुनै काम फुत्काउन सक्नुहुन्छ। आय क्षेत्र राम्रै देखिन्छ। बुद्धि भुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। आजको सकारात्मक चिन्तन र व्यावहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। छोराछोरीबाट सन्तोष मिल्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। कुनै जमघट वा सभा समारोहमा सहभागी बन्न सकिन्छ। मौका पर्दा दमदार भाषण ठोक्ने र ताली पाउने दिन हो। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। 5औँ भावमा रहेको चन्द्रमाको प्रभावले सम्झौता वा करार गर्न अनुकूल समय छ। दैनिक कामबाट समेत फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा सांसारिक सुखप्रतिको अधिक झुकाव र जुनियर स्टाफको असहयोगका कारण बन्द व्यापार प्रभावित बन्ने दिन हो। तर आवश्यकता भएमा छोराछोरी वा भाइ बहिनीले सहयोग गर्ने परिस्थिति बन्नेछ। नोकरी र सेवामूलक काम गर्नका लागि आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा विपरीत परिस्थितिलाई समेत मोड्न सकिने राम्रो दिन छ। हरेक प्रयासमा सफलता मिल्नेछ। भौतिक उन्नति र सुख सुविधाका सामग्री किन्न धन खर्च हुनेछ। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरीको राम्रो समाचार आउने, सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काममा पनि सम्पन्नता प्राप्त हुनेछ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्दै हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ। तर आज लापरवाही गर्दै वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती,
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। व्यापारी वा व्यवसायका निमित्त लामो समयदेखि आफ्नो व्यवसाय वा कारोबारलाई नयाँ गति दिने मनसाय बनेको छ। आशाका पछि लाग्ने समय हो, तथापि कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन, नत्र फन्दामा पर्न सकिन्छ। जागिरीहरूका निमित्त आफ्नो काममा मात्र होइन, घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ अनि परोपकारी काममा वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने अनुकूलता मिल्दैन, तर व्यस्त रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। सुख भावको उच्छान र यात्राका कारण घरभित्रका समस्यामा रुमल लिनुपर्ने समय हो। आमा वा घरकी मूल स्त्रीको स्वास्थ्य स्थिति र सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। आन्तरिक सम्पत्तिको लेखाजोखा र मूल्याङ्कन गर्ने विषयमा घोत्लिनुपर्ने हुन्छ। लगानी र ऋण कारोबारको चिन्ताले सताउनेछ अनि हडबडी र शीघ्रताका कारण कुनै काम दोहोर्याउनु पर्ने पनि हुन्छ। काम गर्दा हरदम सचेत बन्नुपर्छ, किनकि सामान्य कमजोरीले ठुलो अवसर गुम्न सक्छ। घर बाहिर बस्नेका लागि सन्तोषजनक समय छ अनि विदेश जान चाहनेले यात्राको प्रक्रिया अघि बढाउने दिन हो। बेलुकीपख आध्यात्मिक र दार्शनिक भावना पलाउन सक्छन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँको चन्द्र राशि अर्थात् जन्म राशिका आधारमा फलान्वित हुने गर्दछ। यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो जिम्मेवारी, काम र कर्तव्यबोधप्रति निष्ठाभाव राख्नु पर्दछ। सामाजिक र परोपकारी भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको सबै हिस्सामा बादलको उपस्थिति देखा पर्नेछ। यसरी लागेको बादल पूर्वी नेपालका तुलनामा पश्चिमी भूभागमा अलि बढी मात्रामा रहने सम्भावना छ। भरे राति पनि देशभरि नै आंशिक बदली रहनेछ। आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना रहेको देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।